उपचारको लागि विभिन्न औषधिहरू छन् बजारमा। मुख्यतया त पहिला सुरुमा बिरामीले चाहिँ खानपिनमा अथवा परहेजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। लामो समयसम्म भोकै नबस्ने, 3-4 घन्टाभन्दा बढी भोकै बस्यो भने यो समस्या चाहिँ झन् यसको असर बढी देखिने सम्भावना हुन्छ। 2टा बिचको ग्याप हुन्छ नि, फास्टिङ ग्याप भन्छ यसलाई हामीले। त्यो फास्टिङ टाइम चाहिँ 3 घन्टादेखि 4 घन्टाभन्दा नराख्ने। अर्को कुरा चाहिँ टाइम टाइममा खाना खान बाहेक यसलाई दिइएको औषधिहरू टाइममा खाने, सेवन गर्ने, अनि प्लस अब समयमा चिकित्सकसँग सरसल्लाह लिने।